बत्तीस केजी सुन को बन लिया जबकि म आईजी होने अगाड़ी नहीं आयोग बनी सकता सुन आयो आर मैं ये फेरी जब प्रतिवेदन सब उस में गई सके यहाँ यत्रो राखे फोटो सहित जीवन चलाउने भन्नीसँग के थियो रे कहाँ थियो च्यालेन्ज गर्छु म कुनै मलाई सम्बन्ध बनाएको दरबारको साँचो बुझ्दै गर्दाखेरि भोलिपल्ट संग्रहालय घोषणा गर्दा पत्रकारलाई निषेध गर्ने भनियो मैले काठमाडौँको एसपी भएर होइन पत्रकार निषेध भएर कार्यक्रम हुँदैन सबै ठाउँमा ट्रान्सपरेन्ट हुनुपर्छ पत्रकारलाई ल्याउनुहोस् भनेर ऋषि धमलाले अघिल्लो दिन राजाको कुर्सीमा कहाँ पहिला पूर्व राजाको कुर्सीमा बस्यो भनेर पत्रकार निषेध भन्दै थिए मै हुँ पत्रकार मित्रहरू यो देशमा पत्रकारिता चल्नुपर्छ एकपटक सोध्नु भयो मलाई पत्रकारले मलाई एकपटक आयोगले मलाई सोधे एकपटक त्योभन्दा अगाडि सिआइबीका यत्र अनुसन्धान गर्दा मलाई सोधे अनि हुँदै नभएको कुरालाई ल्याएर अनुसन्धान भएन उसले भनेको चाहिँ अनुसन्धान हुनुपर्ने उसले भनेको चाहिँ अपराधी करार गरिदिनुपर्ने प्रधानमन्त्री गृहमन्त्री बदमासमा लागेछन् भने समातेर ल्याएर हाल्न सक्नुपर्छ तागत छ म हुँदा तागत गरेरै देखाएको थिएँ तपाईँले देख्दा के भन्नुहुन्छ होला यहाँ माथि यहाँ राखेछ त्यसपछि आएर यो चाहिँ तस्कर नाइकी जीवन चलाउनेले पूर्व आइजिपी तथा एमाले नेता रे नेता सर्वेन्द्र खनालको नाम लिएपछि बयानको कागज च्यातियो सिआइबीको सहयोगमा चलाउने फरार भएको भन्दै एआइजी किरण बद्रतालाई कारवाही सिफारिस तस्करी भयो भनेर दुनियाँ घटनाहरू थियो म हुनुभन्दा अगाडि आइजी हुनुभन्दा अगाडिको म आइजी हुनुभन्दा अगाडि नै त्यसको विषयमा एउटा आयोग बनेको थियो त्यो तत्कालीन गृह सहसचिवको नेतृत्वमा त्यो कहिले कहिले 33 केजी सुनको पनि ल्याए जबकि म आइजी हुनुभन्दा अगाडि नै आयोग बनिसकेको छ सुन आयो भन त्यो केही मिडियाले राख्नु भएको थियो र मैले भन्ने गर्थेँ यो तपाईँले आफ्नो फ्याक्ट कुरा त फ्याक्ट फाइन्डिङ गरेर राखिदिनुहोस् भनेर भन्ने गर्थेँ र मै हुँ त्यसमा आइजी भइसकेपछि त्यो कमिटीलाई चाहिँ फेसिलिटेट गर्ने जथाभावी समात भनेर कमिटीले समात्ने कुरा त होइन त्यहाँ त सरकारी वकिल बसेका छन् विभिन्न प्रहरीका बसेका छन् सम्पूर्ण निकायका पदाधिकारीहरू त्यसमा त्यो कमिटीमा छन् म आइजी हुँदा तपाईँलाई के सहयोग चाहिन्छ गोहेड तस्करको विरुद्धमा सपोर्ट जाने जहाँ जाँदैन गर्नु भन्ने मै हुँ त्यो चाहिँ गराएको तस्करका विरुद्धमा प्रहार गर्दा म माथि प्रहार गर्नुपर्ने त्यसपछि यो कहाँ भेप र सेपलाई आइजी आएर रिटायर्ड आइजीले मैले आइजीलाई त्यसो भए त आइजी अथवा त्यहाँको डिआइजीलाई मैले कहीँ भने आउनु पऱ्यो नि कनेक्सन ए त्यहाँ आउँदैछ म रिटायर्ड भइसकेँ मलाई खाना पनि गएन अब त्यहाँ हेर्दै हो त्यहाँ तस्करीहरू गरेका छन् यिनलाई सपोर्ट गर्दै भन्नु त पर्ला त खोइ देखिन त पर्ला हो त कहीँ रिटायर्ड पछि अब को हो त त्यसमा संलग्न जो संलग्न छ तिनलाई पाता कसरी ल्याउनुहोस् कानुनी रूपमा बाँधेर ल्याउनुहोस् हत्खडी लाएर लिएर आएर भित्र हाल्नुहोस् कालकोठरीमा मैले त्यतिखेर नै भनिरहेको छु अब आज आएर मलाई यो फेरि जब प्रतिवेदन सबै उसमा गइसकेपछि यहाँ यत्रो राखेर फोटोसहित जीवन चलाउने भन्नीसँग के थियो रे कहाँ थियो च्यालेन्ज गर्छु म कुनै मलाई सम्बन्ध बनाएको भेट्यो भने डराउँथ्यो त्यतिखेर अहिले सम्बन्ध थियो अनि सम्बन्ध थियो भने एउटा जिरोमा चलाउने भन्नेछ त्यो सभामुखै को को मान्छे राखिरहेछ दुनियाँहरू प्रतिवेदनमा आइरहेछ भने एउटा चलाउने र चलाउनेछ अनि बसिरहेको छ यो न्यायको यो आयोग कस्तो लेख कस्तो चाहिँ ऊ हो त्यसको चाहिँ नि अनि मैले चारैजना त्यो आयोगका पदाधिकारीहरू सबैलाई मैले भने मान्ने रहेछ अब रिटायर्ड पछि ममाथि अनुसन्धान भएका यहाँ धेरै अनुसन्धान लागे धेरै तस्कर फटाहरू लागे यहाँ पहिले कहाँ पाइन्छ कि भनेर पुरै चाहिँ नै हिँडे नपाएको प्रति उन हो यो त लेखिया छ र त्यहाँ तर अनुसन्धानमा ल्याउनु त राज्यको यत्रो निकाय पश्चात पनि स्वतन्त्र निकायले गरेकोमा पनि फेरि भएन भनेर फोटो टाँसेर बदनाम गर्ने के छ यसको के बिगार्दै थिएँ ए कान्तिपुर मैले त तिम्रै पत्रकारिता राम्रो होस् भनेर त्यो कैलाश सिरोदेखि सबैलाई थाहा छ लड्दिएको सधैँ नै आजीवन पत्रकारिताको लागि सधैँ ल आउनुहोस् भनेर यहीँका ऋषि धमला छन् सुन्नुहोस् दरबारको साँचो बुझ्दै गर्दाखेरि भोलिपल्ट संग्रहालय घोषणा गर्दा पत्रकारलाई निषेध गर्ने भनियो मैले काठमाडौँको एसपी भएर होइन पत्रकार निषेध भएर कार्यक्रम हुँदैन सबै ठाउँमा ट्रान्सपरेन्ट हुनुपर्छ पत्रकारलाई ल्याउनुहोस् भनेर ऋषि धमलाले
अघिल्लो दिन राजाको कुर्सीमा कहाँ पहिला पूर्व राजाको कुर्सीमा बस्यो भने पत्रकार निषेध भन्दै थिए। मै हुँ पत्रकार मित्रहरू, यो देशमा पत्रकारिता चल्नुपर्छ, यो देशमा भएका फटाहरूलाई तलाउने नि पत्रकारिता हुनुपर्छ। यो देशको रिसर्च गरेर एनालिसिस गरेर सही पत्रकारिताले यी सबैलाई तपाईँले उदाङ्गो बनाउनु पर्छ र देशलाई राम्रो बनाउनु पर्छ भन्ने मूल मर्मका साथ उहाँहरूलाई भित्र इन्ट्री गरेर मैले जाँदाखेरि तत्कालीन मुख्य सचिवसँग मेरो धेरै ठुलो बहस चल्यो। किन बोलाइयो भनेर मैले भने पत्रकार बिनाको राष्ट्रिय सङ्ग्रहालय जुन घोषणा गरिदिनु हो त्यतिखेर पुष्पकमल दाल प्रचण्ड प्रधानमन्त्री थिए उहाँलाई राष्ट्रिय सङ्ग्रहालय बनिदिन पत्रकार बिना आएर सङ्ग्रहालय बनेको के चाहिँ अर्थ हुन्छ त। दरबारको साँचो बुन्दी म अन बिहाफ अफ पिपुलको रूपमा मैले नासोको रूपमा मैले बुझेको हुँ। काठमाडौँको एसपी मलाई त्यति विश्वासका साथ सबैले र पत्रकारहरू लगेर मैले व्यवस्थापन गरेँ। मैले यो किन राखिरहेको भने एकपटक सोध्नु भयो मलाई पत्रकारले, मलाई एकपटक आयोगले मलाई सोधे, एकपटक त्योभन्दा अगाडि सिआइबीका यत्र अनुसन्धान गर्दा मलाई सोधे। अनि हुँदै नभएको कुरालाई ल्याएर अनुसन्धान भएन, उसले भनेको चाहिँ अनुसन्धान हुनुपर्ने, उसले भनेको चाहिँ अपराधी करार गरिदिनुपर्ने। त्यसकारण घोर भर्सना घोर निन्दा गर्छु र मैले भने उहाँहरूले त्यो कुरा यति लाग्दैछ उहाँले त अझै केही दिनुभएको छ होला गृहमन्त्री, ल्याउनुहोस् न सार्वजनिक गर्नुहोस्। ककसले बदमास गरेछ त्यहाँ पुलिसको के एआइजी र डिआइजी आइजीको कुरा हो? प्रधानमन्त्री गृहमन्त्री बदमासमा लागेछन् भने समातेर ल्याएर हाल्न सक्नुपर्छ, तागत छ, म हुँदा तागत गरेरै देखाएको थिएँ। अब त्यसैको ऊ हो भने उहाँलाई हुनुपर्ने कामहरू केही भएनन् त्यतिखेर तत्कालीन हाउसेजहरू सबैलाई हाउसेजको त दिन्न म, सम्पादक त स्वतन्त्र हुनु पर्यो नि, सम्पादकज्यूहरू कसैले खोल्यो होला मिडिया, तर यत्रो प्रोफेसनल उसमा लिएर आएका सम्पादकहरू त आफ्नो रूपमा स्वतन्त्र भएर सही अनुसन्धान गरेर लगिदिनु पर्यो नि। जीवन मान्छेलाई मैले यही ठाउँमा आएर अरूलाई कति बारम्बार मारिरहेको छौ, गोली हान्दा बरु सहयोग हुन्छ भनेर भन्दै थिएँ, आज मै माथि यत्रो पत्रपात पारिरहेको छु। त्यसकारण यहाँहरूलाई यिनै कुराहरू राखौँ भनेर मैले आज यहाँलाई आमन्त्रण गरेँ। अब यसको लागि मैले सम्बन्धित ठाउँ प्रेस काउन्सिलमा उजुरी पनि दिएको छु र अब उजुरीमा के हुन्छ त्यो त तपाईँले देख्नु भएकै छ, तर मैले पुर्याउनु पर्ने त्यसपछि सम्बन्धित ठाउँमा मेरो मानहानिको विषयमा मुद्दा दर्ता गर्ने नै छु। तर मैले तपाईँहरूको समक्ष एउटा न्याय होस्, न्यायपूर्ण समाज होस्, यसलाई गिथली जसले यो देशमा इमान्दारीपूर्वक काम गर्यो, जसले भ्रष्टहरूको विरुद्धमा कारवाही चलायो, जसले यो देश राम्रो बनोस् भनेर अन्तर्राष्ट्रिय स्तरमा समेत आफूलाई रिस्क मोलेर धेरै ठुला मैले यहाँ भन्यो भने धेरै कामहरू छन् जहाँ स्टेट डिपार्टमेन्ट युनाइटेड स्टेट्स अफ अमेरिकाको स्टेट डिपार्टमेन्टले रिपोर्ट पब्लिस गर्यो सर्वेन्द्र खनाल आइजिपी हुँदाखेरि नो मोर टेरिस्ट नो मोर तस्करी भनेर बकाइदा राखेको छ, मैले राखेको त होइन होला, अमेरिका त मान्दैन होला। इन्डियाले पब्लिस गर्यो स्टेट डिपार्टमेन्टको अफिसियल वेबसाइटमा पब्लिस भयो, इन्टरपोलको त्यत्रो उसमा नेपाल प्रहरीको सबैभन्दा अनुसन्धानमा दक्ष राम्रो भनेर मेरो फोटो सहितको इन्टरभ्यू सहितको पब्लिस गर्यो, जबकि त्यहाँ नेपालको अन्य पहिला पदाधिकारीहरूको फोटो थिएन। मलाई यो भनिराख्दाखेरि मैले त यो देशको लागि कसैसँग अपराधी गिरोहसँग नेक्ससँग फटाहरूसँग सम्झौता नगरी अगाडि बढेको मान्छे, तर रिटायर्ड पछि कहाँबाट हुन्छ प्रहार गर्ने? मैले भन्ने गरेछु यो देश नेक्ससहरूको जालो भएको छ। कहिले कहिले हाम्रो उसले भन्दै थिए केही हातमा छ उनीहरूले नै शासन सबै चलाउनु पर्ने, गृह मन्त्रालय प्रहरीका प्रहरीको सिडिओहरू जिल्लाका एसपीहरू चलाउनु पर्ने, केही जत्था छ नेक्सस बनाएर यो देशै चाहिँ कब्जा गर्नुपर्ने। उस्तै पर्दा भनिरहेको छु त होइन, मैले आउँदैछु बुझेँ, दुर्गा प्रसाईलीजीले भने जस्तो गरिरहनुपर्छ भन्ने नि छैन, म त फिलोसफिकल कुरा गर्ने मान्छे, उहाँले भनेको कुराहरू केही होलान्, म उहाँको अनुसन्धान गर्न गएको छैन, तर कुरा के भने प्रमाणसहितका कुरा बोल्नुपर्छ, तर त्यो कुरा त हामीले व्यवहारमा देखिएको थियो,
विभिन्न घटनाक्रमले कसरी यहाँ उन्मुक्त गर्न खोज्छन् भनेर देखिया थियो। तर मैले यो किन राख्दैछु भने यस्तो खालको उसले हामीलाई समाजमा कहाँ पुर्याउँछ, जसले गर्न खोज्यो केही गर्न खोज्नेलाई नै प्रहार गरेर त्यसलाई चाहिँ एकदम विक्षिप्त बनाउन खोज्ने जुन मानसिकताको एउटा चाहिँ उपज हो भन्ने ठान्छु म। यो यसमा मेरो चाहिँ गम्भीर चाहिँ विमति त के अघि नै भनिसकेँ मैले, उहाँले लगाएको आरोपप्रति म पूर्ण त्यहाँ चाहिँ खण्डन गर्दै कुराहरू यहाँहरू समक्ष राख्न चाहेँ। अब अर्को एउटा मलाई यहाँहरू समक्ष राख्न चाहेँ यसै सन्दर्भमा, यो नेपाल सार्वजनिक जग्गा र नेपाल सरकारको जग्गाको विषयमा तपाईँलाई यो पनि एक दिन यो स्पष्ट भन्नुपर्नेछ भनेर मैले, म आइजी हुँदै गर्दा एकजना सरकारी वकिल सायद यहाँ बोल्नु भएको थियो, तपाईँहरू सधैँ म बाध्य पनि भएँ कुराहरू मैले काम गरेँ मात्र भन्न खोजेँ होइन, तर मलाई नोटिसमा आएका हिडन अपराध गरेकाहरू, ल्याटिन रूपमा अत्राध गरेकाहरू, भित्री रूपमा साँठगाँठ गरेकाहरू, जग्गा खानेहरूको, त्यतिखेरै म आइजी हुँदाखेरि सिआइबीलाई नै त्यो कामहरू सुम्पेर क्याबिनेटबाट निर्णय गरेर आएर सुम्पेर त्यसको अनुसन्धान भएर ठेलीसहित मैले तत्कालीन गृह सचिव हाल अख्तियार प्रयोगको अनुसन्धान प्रमुख अनुसन्धान आयुक्तज्यूको त्यो प्रतिवेदन मैले हातमा थिएँ। एक दिन अगाडि उहाँ रिटायर्ड हुनुभन्दा अगाडि गृह सचिवबाट मैले बुझाएको छु, मेरो त्यतिखेरको एआइजी समेत सिआइबीको समेत गएको छ, त्यसमा समूहका नाम छन्, त्यसमा कोही पूर्व प्रधानमन्त्री परुन कि जो परुन कि सबैका नामहरू त्यहाँ परेका छन् र मलाई बारम्बार लखेट्ने कामहरू पनि भए हेर्नु यो भन्नु नै पर्ने। हुन त अब भयो काम भयो भने मैले गरेँ भन्दै जाने पनि होला नि, तर हेर्नुहोस् एकपल्ट मैले नगरेको रहेछ भने मलाई भन्नुहोस् तपाईँले थुथु गर्नुहोस्। तर त्यहाँ त मितिसहित छन्, त्यहाँ सहित को को संलग्न भएका हुन् भनेर फर्दरका लागि त त्यहाँ सबैलाई बाटो खुला छ नि, त्यो सहित बुझाएको पनि हो र म माथि निकै प्रहार पनि गर्न थालेँ। त्यसपछि यही प्रहार प्रहार सँगदा सँगदा अब त तपाईँहरूको साथ पनि चाहिने होला, जसले जीवनभर अब यो कुरा इमोसनल गरेर नि के गर्ने तर भन्नै पर्ने भयो। दुईवटा छोरीले गर्दाखेरि आइजी हुँदाखेरि बाबा हामी त ट्रायलमै दिएर गर्ने, ट्रायलमै दिएर पास भएको अहिले पनि लर राख्नु होला, छोरीहरू जाँदा माइक्रो नै चढेर एउटा यहाँ चाहिँ लमा पढ्थ्यो, एउटा चाहिँ नि उहाँ तिनवटा त्यो चितवनमा एउटा उसमा त्यो एसी पनि थिएन, तिनजना साथीहरू एउटै के भन्छ त्यो कोठामा बसेर सेयर गरेर पढेँ 5-6 वर्ष बसे। मेरा यी तपाईँलाई भावना मात्र भने योभन्दा बढी होइन, तर यो भावनाले मलाई कसैलाई उन्मुक्ति दियो, कसैका लागि बिलौना गर्दै निर्णय होइन, म आज च्यालेन्ज भन्छु, कोही सिआइबीका अफिसरदेखि लिएर कुनै आएकासँग मेरो एउटा टेलिफोन पनि मलाई गर्नु पऱ्यो भनेको छैन, तपाईँहरूको अगाडि मैले यसलाई च्यालेन्ज गर्छु, म त्यो भन्दै हिँड्ने पनि होइन, गर्नुहोस् के छ भने, किन भन्नु पऱ्यो, के गरेका छोरो भन्नु पऱ्यो मलाई हेरिदिनुहोस् भन्नु, यहाँ त प्रवृत्ति प्रकृति के भने मलाई चाकरी गराइदियो, किन गर्नु, मलाई थाहा पनि छैन के गरोस् भन्ने, कहाँ कहाँ म्याथ थप भए कसका के भए गर्दै गर, मलाई केही ऊ पनि छैन भनेपछि यस्तो विधिको यो छैन न्युज हेर्नु होला तपाईँले देख्दा के भन्नुहुन्छ होला। यहाँ माथि यहाँ राखेछ, त्यसपछि आएर यो चाहिँ तस्कर नाइकी जीवन चलाउनेले पूर्व आइजिपी तथा एमाले नेता रे नेता सर्वेन्द्र खनालको नाम लिएपछि बयानको कागज च्यातियो सिआइबीको सहयोगमा चलाउने फरार भएको भन्दै एआइजी किरण बज्राचालाई कारवाही सिफारिस भनेको छ, तल के लेखेको छ, अब जीवन चलाउने भन्नेले के गर्यो रे, को त जीवन चलाउने भन्ने, त्यो को तस्करै भए पनि के भयो त त्यसलाई, एउटाले पो गर्छ होला त्यसलाई, एउटासँग कोही मिल्यो भने को हो त्यो मिल्नु, मलाई यहाँ यिनीहरूले नाम लिएर के गरे अब छोड्थे यिनीहरूले, प्रतिवेदनमा सबै हेर्नुहोस् न, प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिन्छु र त्यहाँ प्रतिवेदनमा भएका सबैलाई कारवाही गर्नुपर्छ, नभए सबैलाई बाटोमा लतार्ने अवस्था पनि आइपुग्छ, अब तपाईँले त्यत्तिकै राखिरहनु पनि पाइन्न। अब दिस इज टु मच, त्यसकारण अब मैले विषयवस्तु त यही नै हो, तर अरू विषयवस्तुले मलाई राखेर
धेरै लिइरहनु भन्दा तपाईँको समय लिइरहनु भन्दा पनि यस्तामा धेरै चाहिँ अनुसन्धानहरू भए हाम्रो पालामा भएको अनुसन्धानको मैले कसैलाई पनि मैले लक्षित गरेर कोही प्रति गएको पनि होइन। कसैप्रति लक्षित भएर कोही मान्छे मरिदियोस् के भइदियोस् अनि त्यसलाई चाहिँ यसलाई हाल्नुहोस् भनेर त भन्दिनँ होला त मैले। तर आफ्ना मातहतका निकायहरू आफू काम गर्दा त्यतिखेरका निकायहरूमा जे देखियो जो संलग्न भयो त्यस विषयमा नै अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन गरेर मुद्दा चलाउने विषयमा जाने हो नि। कोही मान्छेलाई यसलाई हाल्छु भन्दै जाने हो र त्यति पापी त्यति निकृष्ट त्यति अधर्मी त्यति गैर व्यवसायिकको पनि पराकाष्ठा कोही छ त्यसमाथि? मैले त बारम्बार यहाँहरू भने त्यत्रा चाइनिजहरू प्रकरणहरू तपाईँले समात्यो अहिले हेर्नु होला तपाईँ हामी कहीँ जानुपर्ने कहीँ टाढा छैन। म आइजी हुँदै गर्दा चिलीमा भयो त्यहाँ त्यहाँको चाहिँ नि चाइनाको चिफले त्यहाँ सर्टेन चार पाँचवटा नामहरू सेयर पनि गरेका हुन् त्यतिखेर। यिनीहरूले चाहिँ पहिला कम्बोडिया कताबाट पनि यो आइटीको उसबाट दुरुपयोग गरेर इकोनोमिक फाइनेन्सियल क्राइस ऊ गरी क्राइसिस ल्याउने के कामहरू गर्ने हुन्छ नि, यो ह्याकिङ स्याकिङ गर्ने, अनलाइन ब्याङ्किङहरू गर्ने, फिसिङ गर्ने के गर्ने कामहरू यस्तो आएको छ नेपालमा पनि केही छ कि यसमा हेरिदिनुहोस् भनेर चारजनाको नाम मन लाग्छ त्यहाँ उनीहरूले गरेका हुन् सेयर, किन उनीहरूको देशको क्राइमको विषय थियो। त्यहाँबाट यहाँ निर्देशन गरेर सिआइबीको समेत त्यहाँ आइआइजी पनि थिए, त्यहाँ तत्काल निर्देशन गरे सुरुवात गरे है अनुसन्धान यस्तो आएको भनेर भन्दै गर्दा 122 चाहिने त्यतिखेर चाइनिज नेसनल भनौँ न जो अपराधमा त्यहाँ संलग्न थिए नेपालको अपराधमा होइन उनीहरूको अनलाइन उहाँ गर्ने चाइनाको इकोनोमिकसँग जोडिएको विषयहरू भएको न तिनलाई समातेर लिएर आएर यहाँलाई डिपोर्ट गर्नलाई बहुत गाह्रो भयो किनभने नेपाल प्रहरीलाई सिधै यहाँ समातेर पठाउने कानुन पनि छैन। तर मैले के भने राष्ट्रताप्रति यो अपराधीहरूले हाम्रो देशमा आएर यो हक बनाएर अपराधीको जालो यहाँ बनाउँदाखेरि भोलि देशको बिचमा नराम्रो सम्बन्ध हुन्छ हाम्रा छिमेकीहरूको बिचमा भन्दा यिनीहरूलाई अनुसन्धान गरेर कानुनको दायरामा लिएर आएर यहाँदेखि डिपोर्ट गरेर पठाइयो। एक शब्द मलाई थाहा छैन सर्वेन्द्र खनाल राखेर मरेपछि मेरो केही चाहनु पनि छैन। सर्वेन्द्र खनाल लेख्नुपर्ने पनि केही थिएन होला तर आइजीले निर्देशन नगरिकन यहाँदेखि मैले भने प्रोसेसर सिआइबीले गर्ने विषय पनि थिएन। त्यत्रो गरेर त्यत्रा मानिसलाई लगेको कुरामा त स्याबासी नै दिनुपर्थ्यो होला, त्योभन्दा अगाडि कोही चाइनिज फेला परेका थिए भएका थिएनै भने नि म काठमाडौँको यहीँ एसएसपी एसपी हुँदाखेरि यहाँ तपाईँको यो थैटी र उसमा च्यान चेनका फेरि चाइनिज भनेर होइन चाइनिज अपराधीहरू है फेरि त्यो त्यो तोडेर त्यो संलग्न चाहिने तस्करीमा संलग्नलाई पनि कारवाही गरिएको थियो त्यो ऊ तोडेर हुन्छ नि फलामको चेन। त्यस कारण मेरो यो विगतलाई समेत 30 वर्षको मेरो जीवनको मेरो प्रेसियस टाइमलाई समेत त्योभन्दा अगाडि समेत मैले कलेजहरूमा बसेर समुदाय मिलेर गरेको समेत मेरो परिवारमा समेत मेरो समुदायमा समेत मेरो अन्तर्राष्ट्रिय रूपमा छविमा समेत र त्यो छवि भने तपाईँ हामीसँग जोडिएको छवि पनि हो सबैले सर्वेन्द्र मात्र हुने चिनेर केही प्राप्त गर्न गएको पनि छैन मैले उनीहरू यस्तो छविमाथि धुलित गर्ने भ्रमपूर्ण समाचार राखेर रा ममाथि त्यत्रो प्रहार गर्ने र एउटा नेपालको आइजिपी पूर्व आइजिपीले गर्यो भनेर गर्व गर्ने विषयलाई गौण राख्दै खालि नचाहिने किसिमको गरू राखेर सनसनीपूर्ण फलाएर न दम छ न केही छ यस्तो भ्रमपूर्ण समाचार प्रकाशित गरेर ममाथि गम्भीर मेरो साइकोलोजिकल रूपमा टर्चर मेरो मानव अधिकारमाथिको हनन मेरो मर्यादामाथिको प्रहार यो सबै यो गरेको हुँदा तपाईँहरूपूर्वक न्यायप्रेमी तपाईँहरू जर्नलिस्ट मार्फत सच्चा कुराहरू लगाउनुहोस् जस्तो सुकै पनि तयार छु मैले भने नि त तराईका त्यत्रा सशस्त्र समूहसँग सिके राउतदेखिका त्योभन्दा पहिलाका विप्लवजीदेखि लिएर सबै त्योभन्दा पहिला सशस्त्र समूहहरूसँग भिड्दा भिड्दा के को लागि भिडे भिड्ने त अरू पनि त थिए होला नि भिड्नु पर्थ्यो होला त मलाई त गोली लगाएर सकिसके ढलेपछि त के को आइजी हुन्थ्यो होला र एसपी हुँदैमा डिएसपी हुन्थ्यो के को लागि गरेँ मैले त्यत्रा तस्करीहरू भागा भाग हुन्थेँ सबै ठाउँमा राजस्व हेर्नुभयो भने राजस्व अनुसन्धानको अफिसभन्दा छेउमा आएर ट्रकहरू मेडिकल सप्लाई गर्ने तस्करी गर्ने
जुन मेडिकल यहाँ न यहाँ नन स्पेस प्रेस्क्राइब्ड हुन्छ, प्रिस्क्राइबै हुँदैन, त्यो औषधि नै खानका लागि एभाइलेबल छैन। त्यस्ता समेत औषधि ल्याउने तस्करहरूको जालोदेखि लिएर एम्बुलेन्समा चलाउने गिरोहरू, ड्रग्सका गिरोहरू जसले हाम्रा नेपाली दाजुभाइ केटाकेटीहरूलाई यत्रो विचलन ल्याइरहेछ, सामाजिक रूपमा सबैको तोडिरहेछ, पुरा प्रहार गरेर त्यहाँका मयौँ भन्ने तस्करहरूलाई ठेगान लागेर हिँडेको यही प्रहरी पूर्व प्रहरी महानिरीक्षकमाथि यत्रो प्रहार, यत्रो पठाउने, यत्रो गम्भीर, त्यो पनि सुन तस्करीकोमा, जबकि म आइजी भएको बेलाको पनि छ, र बेलाको भएको रहेछ भने कुन ल त्यो कुरा आएछ कि यसको त आइजी कमजोरी भएर अलिक तल के भयो कि भन्ने पनि समातेकै प्रहरी अफिसरले पनि छन् भने कसैले भन्या पनि हुनु पर्यो। यसलाई धेरै गरेका कुरामा म नजाउँ, आज यसैसँग केन्द्रित भएको हुनाले र नेपालमा सुशासनको र भ्रष्टाचार विरुद्धको लागि तपाईँहरूसँग र सबैसँग म मिलेर अगाडि बढ्छु। आज म तपाईँहरूसँग यो कुरा पनि राख्न चाहन्छु र यस्ता मैले त्यतिखेर नै भन्थेँ यिनको मुटु हल्लिन्छ मसँग त्यतिखेर भने, किन त्यतिखेर त कानुन नियम थियो मसँग, अहिले त मलाई नियत देखेका छन्, तर मलाई आम रूपमा न्यायपूर्वी न्यायप्रेमी मेरा सुरक्षा निकायका सम्पूर्ण पूर्व सुरक्षा कर्मीहरू यहीँ हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, न्यायप्रेमी जनता हुनुहुन्छ, सबैले अब यिनको यो भ्रष्टको नचाहिनी गर्नेको, दलाली गर्नेको, विदेशी एजेन्डाहरूसँग लिएर आएर स्थापित गर्नेको, विदेशबाट चल्ने हाउसेजहरू, चाहे त्यो मिडिया हाउसेज चाहे नचाहिनी गर्नेहरू, यो देशका किराको रूपमा राखेर यिनलाई फुत्त फाल्नुपर्ने दिनहरू अब आएको छ। साह्रै मौनता रहिरहँदा मौनताको उसमा यिनीहरूले प्रहार गरे, यो विषय तपाईँहरू समेत र आम जनसमुदाय र आम नेपाली समुदायलाई दाजुभाइ दिदीबहिनीहरू जे अपेक्षा छ त्यो अपेक्षाको लागि म पनि अग्रपङ्क्तिमा भिड्न तयार छु, म भिड्छु। यो कुराहरू तपाईँहरू सामु छ, आज मैले राख्न चाहेँ। अब यो अब राजनीतिमा मैले अपराधीको कोणको मलाई एउटा अन्तिममा भनेर तपाईँहरू बिदा हुन्छु, राजनीतिमा अपराधीकरणको त निर्मूल अन्त हुनुपर्छ भनेर भनिरहेको छु म, त्यसैमा जाँदा मैले कसैलाई पनि केही भनेको छैन भने के राजनीतिमा एउटा एमाले नेता के हो बुझ्नुभयो होला। त्यसकारण कुनै पनि यहाँ राजनीति अपराधीकरण सही छैन, हुन हुँदैन। एउटा मन्त्री भनेको यहाँ थिए कति मन्त्रीहरू, हिजो गुन्डागर्दी गरेर मनपर्दी गरेर यहाँ दुनियाँ ट्याक्स उठाउँदै हिँडेर दिन दाडे लुट्ने, तपाईँलाई थाहा छ काठमाडौँमा कस्तो अवस्था थियो, यहीँ व्यवसायहरू यहीँ पत्रकार साथीहरूलाई थाहा छ कस्तो अवस्था थियो, कसरी भिडेर यहाँ शान्त बनाएको तपाईँहरूको अगाडि छ। मैले यहाँ मात्र भने होइन तराईको समेत भने, यहाँहरूको अगाडि यहाँ झुट्टा बोल्नु पनि छैन, कति त रिपोर्टहरू छन्, कति प्रेस मिट भएकाहरू छन्, प्रेस मिटहरू हेरिदिनुहोस् त्यहाँ सबै भएकाहरूमा। त्यसकारण यसरी लागिरहेको एउटा चाहिँ तपाईँहरूको दाजुभाइ, तपाईँहरू नागरिक र राष्ट्रप्रति समर्पित राष्ट्र सेवा पूर्व राष्ट्र कर्मचारीमाथि, कर्मचारी मात्र होइन अहिले के नै भयो एमालेमा लाग्यो भनेरै छ भने नै सही कुरामा जानुहोस्, राजनीति शुद्धिकरण शुद्धका साथ गर्नुहोस्, मनपर्दी लाएर तपाईँहरूको जस्तो कसैलाई ठिक र बेठिक चाहिँ त्यसको गुण र दोषको आधारमा, त्यसको फ्याक्ट फाइन्डिङ गरेर त्यसको आधारमा मात्र गर्नुहोस्, किनभने यो जीवन एउटा सुनौलो जीवन सबैले बोकेर आएको हुन्छ, एउटा जीवनलाई एउटा राम्रो बनाऊ भनेर आइरहेको उसलाई समग्रलाई नै यस्तो होइन हिंता बोध बनाउने खालको यो अवस्थाहरू नआओस्। पत्रकार जगतको धेरै ठुलो हात हुन्छ यसमा, तपाईँहरू सबैले हामीले बुझेका छौँ, मैले अघि नै भने लोकतान्त्रिक परिवेशमा तपाईँहरू सबैले एउटा चाहिने कोही नचाहिने काम गर्छ भने त्यसबाट अलग्गिनुपर्छ, कुन फटाओ कुन बदमास हो कुन नचाहिने कुन गैर व्यावसायिक छ कुन व्यावसायिक छ भनेर पनि जानुपर्ने हुन्छ। त्यस कारण यी कुराहरू पनि गर्नका लागि पनि जरुरत थियो। यति भन्दै म तपाईँहरू समक्ष आज धेरै विषयहरू राखे
अन्त आज चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु, केही छ भने सुन्नुहोस्। उहाँले जुन कुरा बाहिर बस्दा गर्नुहुन्थ्यो अब गृहमन्त्री भएर गर्नु पऱ्यो नि।